नमस्ते, मेरो नाम डाक्टर रामु खरेल। म चाहिँ ह्याप्सा नेपालको फाउन्डर र आज म तपाईँलाई हाम्रो होम आइसोलेसन किटमा के छ र कसरी प्रयोग गर्ने त्यो देखाउँदैछु। पहिला चाहिँ हाम्रो एकदम राम्रो किट ब्याग हुन्छ अनि यसभित्र खोकीको दबाई हुन्छ। तपाईँलाई कोभिड लागेपछि खोकी त आउनसक्छ, यो चाहिँ चाहिएको बेलामा खाने। त्यसपछि मुख्य तपाईँलाई ज्वरो त आउँछ कोभिड लागेको बेलामा, यो चाहिँ ज्वरो नाप्नको लागि थर्मोमिटर। त्यसपछि हाम्रो ब्यागमा मास्कहरू पनि छ, तपाईँलाई 25 मास्क उपलब्ध हुन्छ। यसबाट मास्क चाहिँ लगाइराख्नुपर्छ घरमा बस्दा। त्यसपछि यो किट ब्यागमा सेनिटाइजर र साबुन पनि छ। याद राख्नुहोस्, कोरोना भाइरस हाम्रो हातबाट मुखमा गएपछि सर्न सक्छ, हातलाई सफा राख्नु एकदम जरुरी हुन्छ र हातलाई चाहिँ 20 सेकेन्ड साबुन र पानीले धुनुपर्छ। त्यसपछि मुख्य पल्स अक्सिमिटर, यसले चाहिँ तपाईँको अक्सिजन नाप्न मिल्छ। यदि तपाईँको अक्सिजन घरमा बस्दा 93 माथि छ भने सायद धेरै घबराउनु पर्दैन, तर त्योभन्दा कम छ या तपाईँलाई सास फेर्न गाह्रो भइरहेछ भने यसले चेक गरेर तपाईँले आफ्नो स्वास्थ्य चौकी या नजिकैको आफ्नो डक्टर नर्सेसहरूलाई फोन गर्नुपर्ने हुन्छ। यो पल्स अक्सिमिटर चाहिँ यसरी प्याकेजमा छ, यसमा हामीले अलरेडी ब्याट्री राखेर दिएका छौँ। यो खोल्न चाहिँ यहाँ अगाडिबाट यस्तो गऱ्यो भने खोल्छ। यो खोलिसकेपछि तपाईँले आफ्नो औँलालाई यसमा नङ पालिस चाहिँ नलगाउनु होला, औँलालाई यसरी भित्र राख्नुहोस् अनि राखिसकेपछि एकछिनसम्म यसलाई राखिराख्नुहोस्। अलमोस्ट 30 सेकेन्ड एटलिस्ट यसरी राखिराख्नुहोस् अनि त्यसपछि यसले हजुरको रिडिङ गर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ 97 भनेर 99 देखाएको छ मेरो अक्सिजन लेभल र 81 देखाएको छ मेरो हार्ट रेट। यसलाई चाहिँ जुन फर्स्ट नम्बर आउँछ त्यसमा नजानु होला, एकछिन राखिसकेपछि 30 सेकेन्ड पछिको जुन नम्बर छ त्यसमा जानु होला। अनि यसमा ओरल रिहाइड्रेसन सल्युसन या जीवन जल पनि छ। तपाईँलाई कोभिड लागेको बेला डिहाइड्रेसन पनि हुनसक्छ, आफूलाई हाइड्रेट गर्नु जरुरी हुन्छ। अनि भिटामिन डी पनि हाम्रो किट ब्यागमा छ, भिटामिन सी, प्यारासिटामोल ज्वरो आएको बेलामा खानको लागि, यो चाहिँ हरेक 6 घन्टा 500 मिलिग्राम खाँदा हुन्छ तर 24 घन्टामा 4000 मिलिग्रामभन्दा धेरै खानु हुँदैन, अनि जिङ्क। अनि फाइनल्ली तपाईँलाई घरमा इन्स्ट्रक्सन, हामीले घरमा के गर्ने भनेर स्टेप वाइज अप्रोच लेखेका छौँ। यसमा प्रोनिङ पनि कसरी गर्ने भनेर देखाएको छ अनि यता पछाडि फर्काउनु भयो भने घरमा बस्दाखेरि के गर्नुपर्छ त भनेर की स्टेप्सहरू यसमा लेखिएको छ। कृपया यो पढ्न नभुल्नु होला र यहाँ एउटा हटलाइन फोन नम्बर पनि छ तपाईँलाई परेको बेलामा सम्पर्क गर्नको लागि। कृपया यो ह्याप्सा नेपालको किट प्याक होम आइसोलेसनमा प्रयोग गर्नुहोला र पल्स अक्सिमिटर तपाईँको काम सकिएपछि, यो पेन्डेमिक सकिएपछि आफ्नो म्युनिसिपालिटीमा लगेर फिर्ता बुझाउनु होला। धन्यवाद।